आज 2077 साल पौष 24 गते शुक्रबार ईस्वी सम्वत अनुसार 8 जनवरी 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। प्रधान न्यायाधीश वैधानिक सभा 4 अर्बमा पिच गरिएको धावन मार्ग 6 महिनामै चर्कियो। निर्वाचन आयोगद्वारा नेकपाका दुवै पक्षसँग थप कागजपत्र माग। ट्रम्पको उक्साहटमा अमेरिकी संसदमा हिंसा लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको सामुदायिक रेल सञ्चालनको तयारी शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। स्थानीयवासीको लगानीमा रूपन्देहीको तिलोतमामा रेल सञ्चालन गर्ने तयारी थालिएको छ। उक्त रेलवे परियोजनाको प्रारम्भिक सर्वेक्षण सम्पन्न गरी विस्तृत परियोजना प्रतिवेदन डीपीआर बनाउने काम शुरू भएको छ। मून स्टार इन्जिनियरिङ कन्सल्टेन्सी प्राली दाङले डीपीआर निर्माणको जिम्मा पाएको छ। अबको 8 महिनाभित्र डीपीआर सम्पन्न हुने बताइएको छ। प्रारम्भिक सर्वेक्षणबाट रेलवे निर्माणको लागत झण्डै 7 अर्ब रुपियाँ रहेको तिलोतमा पब्लिक रेलवे कम्पनीका अध्यक्ष बाबुराम अर्यालले जानकारी दिनुभएको छ। तिलोतमा नगरपालिकाको 52 किलोमिटर लामो चक्रपथमा सञ्चालन हुने उक्त ट्राम अर्थात रेल निर्माणमा समुदायको लगानी रहने नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले जानकारी दिनुभएको छ। हालसम्म 505 जनाले प्रति व्यक्ति 1 लाख रुपियाँको दरले शेयर लगानी गरेको रेलवे कम्पनीका सञ्चालक दिल्ली नारायण पाण्डेले जानकारी दिनुभयो। कुल 52 किलोमिटरको दूरीमा सञ्चालन गरिने रेलका लागि 17 वटा स्टेशन बनाइनेछ। पहिलो चरणमा 2 वर्षभित्र योगीकुटीदेखि रोहिणी नदीको जलाशयसम्मको 14 किलोमिटर सड़कमा रेल सञ्चालन हुने बताइएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। कान्तिपुर दैनिकले अप्ठ्यारोमा प्रधान न्यायाधीश शीर्षकमा खबर छापेको छ। इजलास स्थगित भएन र हेर्न नभ्याउने भनिएन भने शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधान सम्मत थियो कि थिएन भने प्रारम्भिक सुनवाई गर्नुपर्नेछ। केही निवेदनमाथिको सुनवाई गर्ने इजलासको नेतृत्वमा रहने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अहिलेसम्मकै कठोर नैतिक संकटमा पर्नेछन् किनभने उनले आफैमाथि पनि कारण देखाउ आदेश जारी गर्नुपर्नेछ। निवेदक मध्येका एक अधिवक्ता ओम प्रकाश अर्यालले दर्ता गरेको निवेदनमा संवैधानिक परिषदका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र सदस्य रहेका प्रधान न्यायाधीशलाई पनि विपक्षी बनाइएको छ। यस अर्थमा शुक्रबारको इजलासमा पेश हुने मुद्दा प्रधान न्यायाधीश जबरा विरुद्ध समेत हो। आफू विरुद्धको मुद्दा आफैले हेर्न हुँदैन भन्ने प्राकृतिक न्यायको सिद्धान्त हो। त्यसैले प्रधान न्यायाधीश जबराले स्वयं उक्त इजलासको नेतृत्व गरे त्यो प्राकृतिक न्याय सिद्धान्त प्रतिकूल हुनेछ। यता सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रतिनिधि सभा विघटनको मुद्दालाई संवैधानिक इजलासको साटो बृहत पूर्ण इजलासमा सुनवाई गर्नुपर्ने सुझाव दिएका छन्। पूर्व न्यायाधीश बलिराम कुमारको निधनमा शोक प्रस्तावबारे निर्णय गर्न आयोजित बैठकमा न्यायाधीशहरूले इजलासको स्वरूपबारे प्रश्न उठाएका हुन्। केही न्यायाधीशहरूले संवैधानिक इजलासमा भइरहेको निवेदनको सुनवाईमा असन्तुष्टि व्यक्त गर्नुभयो। बृहत पूर्ण इजलासमा निवेदनमाथि सुनवाई हुनुपर्छ भन्ने उहाँहरूको माग थियो। सर्वोच्च अदालत उच्च स्रोतले भन्यो निकै बेर यसबारेमा छलफल भयो। केही न्यायाधीशहरूले खुलेर ठिक भएन भन्नुभएको छ। कुनै निष्कर्ष निस्किएन। उठ्ने बेलामा प्रधान न्यायाधीशले हेरौँला भनेपछि सबै बिदाबारी भए। स्रोतका अनुसार न्यायाधीशहरू दीपक कार्की, मीरा खड्का, विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल सिन्हा र सपना प्रधान मल्लले समेत संवैधानिक इजलासको साटो बृहत पूर्ण इजलास गठन हुनुपर्ने आवाज उठाएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको ट्रस्टले अवैधानिक तरिकाले जमिन आफ्नो नाममा राखेको पाइएको छ। केपी शर्मा ओली ट्रस्टको नाममा तेह्रथुमको 8 राईमा भएको 110 रोपनी मध्ये 40 रोपनी जग्गा कानूनले तोकेको सीमा भन्दा धेरै रहेको छ। 2071 भदौ 26 गते 8 राई 4 र 5 को 110 रोपनी जग्गा मालपोत कार्यालय संक्रान्ति बजार तेह्रथुमले केपी शर्मा ओली ट्रस्टको नाममा पास गरिदिएको कागजात प्राप्त भएको छ। जबकि भूमि ऐन 2021ले कुनै व्यक्ति या संस्थाले काठमाडौँ बाहिरका पहाडी क्षेत्रको जग्गा 70 रोपनी भन्दा धेरै राख्न नपाउने स्पष्ट व्यवस्था गरेको छ।
प्रधानमन्त्री ओलीकी श्रीमती राधिका साक्य संरक्षक तथा अध्यक्ष रहेको ट्रस्टले 8 ट्राई 4 र 5 को जग्गा खरिद गरेको थियो। 7 सदस्यीय ट्रस्ट सञ्चालक समितिमा अरू पदाधिकारी भने परिवार र नातागोता बाहिरका छन्। मालपोत कार्यालय संक्रान्ति बजारले दिएको जग्गाधनी पूर्जामा केपी शर्मा ओली ट्रस्टको कार्यालय बालकोट 4 भक्तपुर उल्लेख छ। प्रधानमन्त्री ओलीको निजी निवास पनि बालकोटमै छ। 2071 मा ओलीको स्वास्थ्य अलि बिग्रिएको थियो। त्यतिखेरै आफ्नो नाममा ट्रस्ट खोल्ने र ट्रस्टबाट सामाजिक सेवा गर्ने उनको इच्छा अनुसार ट्रस्ट दर्ता गरिएको थियो। ओलीको ट्रस्टको जग्गा अवैधानिक शीर्षकमा कान्तिपुर दैनिकको पहिलो पृष्ठमा खबर छापिएको छ। 4 अर्ब 27 करोडमा पिच गरिएको अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 6 महिनामै चर्कियो। नयाँ पत्रिका दैनिकले खबर छापेको छ। 4 अर्ब 27 करोड खर्च गरेर गत वर्ष मात्रै परिवर्तन गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग ठाउँ ठाउँमा चर्किएको छ। करिब 1 वर्ष लगाएर काम सम्पन्न भएको 6 महिना नहुँदैदेखि धावन मार्गमा चिरा देखिन थालेका छन्। 50 वर्ष पुरानो 3 किलोमिटर लामो धावन मार्गको कालोपत्रे परिवर्तनको ठेक्का चिनिया सरकारी कम्पनी चाइना नेशनल एरो टेक्नोलोजी इन्टरनेशनल इन्जिनियरिङ कर्पोरेसनले पाएको थियो। यसका लागि सरकारको बजेट होइन, यात्रुबाट उठाइएको विमानस्थल विकास पूर्वाधार करको 4 अर्ब 27 करोड रुपैयाँ खर्च भएको थियो। सो शीर्षकमा नेपाल आउने र जाने प्रत्येक यात्रुसँग 1000 रुपैयाँ हवाई टिकटमै जोड्ने गरिन्छ। 28 चैत 2075बाट धावन मार्गको कालोपत्रे परिवर्तन सुरु गरेको कम्पनीले पुष 2076 मा काम सकेर सरकारलाई हस्तान्तरण गरेको थियो। तर धावन मार्गको दक्षिणतिरको साइडमा दर्जन भन्दा बढी ठाउँ फुटेको छ। कति ठाउँमा पानी पनि रसाउन थालेको छ। धावन मार्गको पिच भत्कनु गम्भीर विषय भएको नागरिक उड्डयन प्राधिकरणका एक पूर्व महानिर्देशकको भनाइ छ। नयाँ पिचमा पनि 1 वर्ष नबित्दै पुनः यस्तो समस्या आउनु गम्भीर विषय हो। यो समस्या बढ्दै गए विगतमा जस्तै आकाशमा जहाज घण्टौंसम्म होल्ड गरेर धावन मार्ग टालेर बस्नुपर्ने अवस्था आउन सक्छ, नयाँ पत्रिकाले छापेको छ। निर्वाचन आयोगले नेकपाका दुवै पक्षले पार्टीमा गरेको आन्तरिक परिवर्तनलाई दल दर्ता किताबमा अभिलेखीकरण गर्न अस्वीकार गरेको छ। दुवै पक्षले आयोगमा उपलब्ध गराएका कागजात कानूनी प्रक्रिया भित्रबाट नआएकाले उनीहरूले उपलब्ध गराएका चिठीपत्र र जानकारीकै आधारमा मात्र पार्टी संरचनागत हेरफेरको विवरण अभिलेखीकरण गर्न सकिने आयोगले उल्लेख गरेको छ। यही कुरा उल्लेख गर्दै आयोगले हिजो दुवै पक्षलाई ऐन नियम र पार्टीको विधान अनुसार विवरण पठाउन पत्राचार गरेको छ। आयोगले दुवै पक्षलाई एकै खाले पत्र पठाएर त्यस्तो जानकारी गराएको छ। आयोगले त्यसमा राजनीतिक दल सम्बन्धी ऐन नियमावली र पार्टीको विधान अनुसार आवश्यक सुधार सहितको विवरण पठाउन 7 दिनको समय दिएको छ। पुस 5 मा प्रतिनिधि सभा विघटन भए यता प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल तथा माधव कुमार नेपाल पक्षले आयोगमा एकले अर्कालाई कारबाही गरेको भन्दै पत्राचार गरेका छन्। ओली पक्षले पार्टीको विधान संशोधन गरेर केन्द्रीय समिति विस्तार गरेको, अर्का अध्यक्ष दाहालको कार्यकारी अधिकार खोसेको, पार्टीको औपचारिक पत्रचारमा एउटै अध्यक्षको हस्ताक्षर हुने व्यवस्था गरेको जस्ता जानकारी आयोगलाई गराएको थियो। सडक कालोपत्रदेखि विद्युत पहुँचमा सुधारसम्म राजधानी दैनिकले खबर छापेको छ। सरकारको 1 वर्षे कार्य प्रगति सम्बन्धी खबर हो यो। सरकारले आर्थिक वर्ष 2076-77 मा गरेका कार्यको विवरण सहितको वार्षिक प्रगति विवरण बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति भण्डारी समक्ष सो प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदन ग्रहण गर्दै राष्ट्रपति भण्डारीले सरकारले राम्रो र प्रभावकारी कार्य गरेकाले यसलाई निरन्तरता दिँदै आगामी दिनमा पनि जनताको भावना अनुसार काम गर्न आग्रह गरिन्। नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम प्रधानमन्त्री ओलीले सो प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदनमा सरकारले देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय सम्मान, सुशासन र समृद्धिलाई सर्वोपरि प्राथमिकतामा राखी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा सो वर्ष उल्लेखनीय कार्य गरेको दावी गरिएको छ।
अविश्वास प्रस्तावपछिको तरंग, दुई समूहका साथ कारबाहीमा मुख्यमन्त्री राईसहित 8 मन्त्रीसँग सोधियो स्पष्टीकरण शीर्षकमा हिमालय टाइम्सको अघिल्लो पृष्ठमा खबर छापिएको छ। प्रधानमन्त्रीको कदमलाई सही भनेको मुख्य आरोपमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको लगभग 2 साता पुगिसकेको छ। 12 पुसमा प्रचण्ड नेपाल समूहका 37 सांसदले हस्ताक्षर गर्दै संसद सचिवालयमा बुझाएको अविश्वास प्रस्तावमा मुख्यमन्त्रीले काम गर्न नसकेको विषयलाई मुख्य प्राथमिकतामा राखे पनि प्रधानमन्त्री केपी शर्मा ओली पक्षका मुख्यमन्त्री हटाउने उद्देश्यले अविश्वासको प्रस्ताव आएको थियो। पुस 11 मा आफू विरुद्ध अविश्वास प्रस्तावको तयारी गर्ने आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोलाई मुख्यमन्त्रीले पदमुक्त र प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा मुख्यमन्त्रीले समर्थन गरेको विषयलाई प्रचण्ड माधव पक्षले अविश्वासको प्रस्तावको मुख्य कारण मानेका छन्। यसै घटनाक्रमबाट सुरु भएको प्रदेशको राजनीतिक तरंगले प्रदेश सरकारले परिवर्तनको बाटो समातेको छ। यसको छिनोफानो भने प्रदेश सभा बैठकले माघ 7 गते गर्ने भएको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले खारेज गर्न सिफारिस गरेको राष्ट्रिय सहकारी विकास बोर्ड मन्त्रीका नातेदार र कार्यकर्ता भर्ती केन्द्र बनेको छ। कृषि मन्त्री पद्मा अर्यालले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा हुँदा नियम विपरीत तोक आदेशका आधारमा बोर्डमा आफन्त र कार्यकर्ता भर्ना गरेकी छिन्। अर्थ मन्त्रालयले बनाएको कार्य सञ्चालन निर्देशिका 2075 अनुसार प्राविधिक, चालक र कार्यालय सहयोगी बाहेकका पदमा करारमा नियुक्त गर्न पाइँदैन। तर बोर्डमा 91 जना अधिकृत र सहायक अधिकृत स्तरका कर्मचारी करारमा नियुक्त गरिएका छन्। 58 जनाको दरबन्दी रहेको बोर्डमा 32 जना करारका छन्। तीमध्ये 13 जना चालक, कार्यालय सहयोगी, स्विपर, माली, सुरक्षा गार्ड र इलेक्ट्रिसियन छन्। नियमित पदपूर्ति प्रक्रिया रोकेर बोर्डमा गैर कानूनी रूपमा कर्मचारी भर्ना गरिएको सम्बन्धमा राष्ट्रिय सतर्कता केन्द्रले छानबिन अघि बढाएको छ। 58 कर्मचारीको दरबन्दी रहेको बोर्डमा नियम विपरीत 32 जना करारमा नियुक्त शीर्षकमा नयाँ पत्रिकामा यो खबर छापिएको छ। ट्रम्पको उक्साहटमा संसदमा हिंसा शीर्षकमा अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा खबर छापिएको छ। अमेरिकी संघीय संसद क्यापिटल हिलमा बुधबार जो बाइडेनलाई राष्ट्रपति पदमा निर्वाचित भएको घोषणा गर्ने दिन थियो। गत नोभेम्बरमा सम्पन्न निर्वाचनमा डेमोक्रेटिक पार्टीबाट उम्मेद्वार बनेका बाइडेनले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पराजित गरेका थिए। तर धाँधली भएको भन्दै हार अस्वीकार गर्दै आएका ट्रम्पको समर्थनमा बुधबार वाशिङटनमा हजारौं भेला भएका थिए। बाइडेन राष्ट्रपतिमा विजयी भएको घोषणा अघि आयोजित भेलालाई सम्बोधन गर्दै ट्रम्पले पुरानै कुरा गरेका थिए। उनले राष्ट्रपति निर्वाचनमा धाँधली भएको र त्यसलाई आफूले अस्वीकार गर्ने बताएका थिए। उनी त्यतिमै सीमित भएनन्। उनले भने जो बाइडेनको विजयको विरोध गर्ने सांसदलाई सहयोग गर्न संसद भवन जानुस्। ट्रम्पको भाषण लगत्तै भीड़ संसद भवन मोडियो। ट्रम्पको उक्साहटमा उनका समर्थक सुरक्षा घेरा तोड्दै जबरजस्त संसद भवनमा प्रवेश गरे। त्यहाँ हिंसा मचियो। यस्तै बागमती हाम्रै हो शीर्षकमा अन्नपूर्ण पोस्टमै खबर छापिएको छ। पकाउँदा मगमग बास्ना आउने, खाँदा झनै स्वादिलो, खाइसकेपछि सन्तुष्टिको आभास। यस्तो स्वादिलो बासमती चामल विवादमा तानिएको छ। यसको हक अधिकार सम्बन्धी विवाद युरोपेली संघ EU मुख्यालयसम्म पुगेको छ। EUले बासमती नाममा दाबी गरेका नेपाल, भारत र पाकिस्तानलाई फेब्रुअरी पहिलो साताभित्र सम्पूर्ण आधिकारिक वैज्ञानिक प्रमाण जुटाएर पठाउन निर्देशन दिएको छ। नेपालले बासमती आफ्नो हक रहेको भन्दै डिसेम्बर 9 मा EU मा 13 बुँदे दाबी विरोध जनाइसकेको छ। सरकारले त्यसलाई प्रमाणित गर्न वैज्ञानिक आधार खोज्न थालेको छ। पर्याप्त वैज्ञानिक आधार र प्रमाण उपलब्ध गराउन सक्ने मुलुकले बासमती नामको चामलको भौगोलिक संकेत चिन्ह अधिकार इन्डिकेसन पाउनेछ। त्यही भएर तीनै देश सकेसम्म प्राचीन कालदेखिको वैज्ञानिक आधार र प्रमाण जुटाउन लागेका छन्। नेपाल कृषि अनुसन्धान परिषदले राष्ट्रिय जीन बैंकका वरिष्ठ वैज्ञानिक बालकृष्ण जोशीको नेतृत्वमा अध्ययन समिति गठन गरेको छ। अब भित्री पृष्ठका खबर। नेकपा दाहाल नेपाल समूह र जनता समाजवादी पार्टीले प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखेर संयुक्त सडक आन्दोलन गर्न आग्रह गर्दै आए पनि कांग्रेस तयार भएको छैन। सुरुवातमा कांग्रेस सडक आन्दोलनमा जाने मनस्थितिमै थिएन। पार्टीभित्रै र बाहिरको चौतर्फी दबावले प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनमा जान बाध्य भए पनि पुनर्स्थापनाका पक्षमा औपचारिक रूपमा अझै उभिएको छैन। जसपाले मंगलबार आयोजना गरेको अन्तर्क्रियामा कांग्रेसका वरिष्ठ
वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूहरूको आन्दोलन पनि प्रतिनिधि सभा पुनर्स्थापनाकै लागि भएको दावी गरेका थिए। अर्का पूर्व महामन्त्री कृष्णप्रसाद सिटोलाले पनि पार्टीले औपचारिक रूपमा नभने पनि असंवैधानिक कदम सच्याउनुपर्छ भनेर आन्दोलनमा जानुको अर्थ पुनर्स्थापना नै हो भन्ने बुझ्नुपर्ने सार्वजनिक रूपमा बताउँदै आएका छन्। पार्टी सभापति शेरबहादुर देउवा भने अझै पुनर्स्थापनाको पक्षमा खुल्न चाहेका छैनन्। भारतका विभिन्न प्रदेशमा कुखुरा र चरा मर्न थालेपछि नेपालमा पनि उच्च जोखिम बढेको छ। भारतमा विभिन्न राज्यमा ठूलो संख्यामा कुखुरा मरेका समाचार बाहिरिएका छन्। कुखुरासँगै ती क्षेत्रमा लगभग 2700 घुमन्ते चरा पनि मरेका छन्। नेपाल भारत खुल्ला सीमाका कारण त्यसको जोखिम नेपालमा पनि उच्च रहेको सरकारी अधिकारीहरूले बताएका छन्। भारतमा कुखुरा र चरा मरेका समाचार सार्वजनिक भइरहँदा भारतमा बर्ड फ्लू भएपछि नेपालमा पनि सर्ने सम्भावना उच्च हुन्छ। पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालले भन्नुभयो, नेपालमा पर्ने जोखिम न्यूनीकरण गर्न विभाग अन्तर्गतका सबै निकाय, रोग नियन्त्रण शाखा, ल्याब, क्वारेन्टाइन, बजेट शाखा र अनुगमन शाखालाई सतर्क रहन निर्देशन दिएका छौं। विभाग अन्तर्गत 8 वटा क्वारेन्टाइन कार्यालय र 24 वटा क्वारेन्टाइन चेकपोस्ट छन्। सबै सतर्क राखिएको ढकालले जानकारी गराउनु भएको छ। नेपाल आयल निगमले कर्मचारीलाई बोनस वितरण गर्ने भएको छ। नाफा भएको वर्ष बोनस वितरण गर्ने कानूनी प्रावधानलाई टेकेर निगम व्यवस्थापनले कर्मचारीलाई बोनस वितरण गर्ने निर्णय गरेको हो। तर कर्मचारीलाई बोनस खुवाउन निगमले सरकारको अनुमति लिनुपर्दछ। आउँदो माघदेखि एउटा बैंकले जारी गरेको एटीएम कार्डले अर्को बैंकको एटीएम मेसिनबाट पैसा निकाल्दा शुल्क लाग्ने भएको छ। राष्ट्र बैंकले बिहिबार निर्देशन जारी गरेर अन्तर्बैंक एटीएम कारोबारमा शुल्क उठाउन बैंक तथा वित्तीय संस्थालाई छूट दिएको हो। नयाँ व्यवस्था लागू भएपछि बैंक तथा वित्तीय संस्थाले अन्तर्बैंक एटीएम कारोबारमा प्रति कारोबार 20 रुपैयाँसम्म शुल्क उठाउन पाउनेछन्। तर मासिक 2 वटासम्म अन्तर्बैंक एटीएम कारोबारमा बैंक तथा वित्तीय संस्थाले शुल्क लिन पाउने छैनन्। 2 भन्दा बढी कारोबारमा मात्र शुल्क पाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। एउटा बैंक तथा वित्तीय संस्थाले जारी गरेको एटीएम कार्ड स्वदेश भित्रै अर्को बैंक तथा वित्तीय संस्थाको एटीएममा प्रयोग गर्दा मासिक न्यूनतम 2 वटा कारोबारसम्म निशुल्क गर्न सकिने व्यवस्था मिलाउनु पर्नेछ। मंगलबार बिहान करिब 8:30 बजे गुल्मीको रेसुङ्गा नगरपालिका 10 सिमिचौरकी भगवता कुँवर हातमा खुर्सानी लिएर सिमिचौरको बाँसकर्क भन्ने स्थानमा आइन्। त्यहाँ उनको खुर्सानी लिन रेसुङ्गा नगरपालिकाको गाडी पुगेको थियो। खुर्सानी जोख्दा आधा केजी भयो। नगरपालिकाले तोकेको दर अनुसार आधा केजी खुर्सानीको उनले 70 रुपैयाँ पाउने भइन्। यही हिसाबले आफूहरूले तरकारी बिक्री गरे मासिक 5,000 सम्म आमदानी हुने उनको भनाइ छ। घरमा भएको सबै कृषि उपज नगरपालिकाले खरिद गरिदिँदा एकातर्फ कहिल्यै बिक्री नहुने तरकारी बिक्री भएको र अर्कोतर्फ आमदानीको स्रोत राम्रो भएको उनले बताइन्। बागलुङ नगरपालिकाले नगर क्षेत्रका सामुदायिक विद्यालयमा स्वास्थ्य सेवा दिन थालेको छ। विद्यालय नर्सिङ कार्यक्रम अन्तर्गत 5 वटा विद्यालयका लागि नर्सिङ जनशक्ति छनौट गरी कार्यक्षेत्रमा खटाइएको हो। पहिलो पटक कार्यान्वयनमा आएको नयाँ अभियान बागलुङ नगरपालिका भित्रको तितौरे माध्यमिक विद्यालय, रुद्रेपिपल माध्यमिक विद्यालय, विद्या मन्दिर माध्यमिक विद्यालय, गणेश र बोडेचौर माध्यमिक विद्यालयमा पाइलट प्रोजेक्टका रूपमा सञ्चालन गरिएको छ। बाँके जिल्लालाई बाल विवाह मुक्त जिल्ला बनाउनका लागि जिल्लाका सबै स्थानीय तह सक्रिय भएका छन्। जिल्लाका सबै स्थानीय तहले किशोरी क्लबहरूसँगको सहकार्यमा बाल विवाह मुक्त जिल्लाको निर्माणमा सक्रियता देखाएका हुन्। तनहुको ग्रामीण क्षेत्रका गाउँ पुरुषविहीन बन्दै गएका छन्। अधिकांश पुरुष युवा रोजगारीका लागि विदेश जान थालेपछि गाउँमा तन्नेरी पुरुष भेटिन मुस्किल हुने गरेको छ। पुरुषको विदेश जाने लहरको लागेपछि गाउँमा घर र मजदुरीको काम महिलाले सम्हाल्नु परेको छ। नेपाली श्रमिक इजरायल पठाउनका लागि दुई देशबीच भएको सम्झौता कार्यान्वयन प्रोटोकलमा चाँडै हस्ताक्षर हुने भएको छ। प्रोटोकलमा नेपालको तर्फबाट वैदेशिक रोजगार विभागका महानिर्देशकले हस्ताक्षर गर्नुहुनेछ। नेपाल र इजरायलका सरकारबीच गत असोजमा भएको श्रम सम्झौता अनुसार कार्यविधि तयार गरी नेपालले प्रोटोकलमा विभागका महानिर्देशक कुमार दाहालले हस्ताक्षर गर्ने तयारी गरेको हो। अब शेयर बजार नेप्से परिसूचक करिब 2200 नजिक आइपुगेको छ। झिनो अंकले बढ्दै नेप्से पुनः उच्च बिन्दुमा आइपुगेको हो। बिहिबार नेप्से परिसूचक करिब 16 अंकले बढेर 2194 बिन्दुमा पुगेको हो। यो हालसम्मको नयाँ उच्च बिन्दु हो। बिहिबार कारोबार रकम पनि केही सुधार भएर 5 अर्ब 87 करोड नागेको छ। अब बाँकी
खबर आरम्भ चौतारी लघुवित्त वित्तीय संस्थाको सीवाईसी लघुवित्त र शालिग्राम लघुवित्त बीच भएको मर्जर सम्झौता रद्द भएको छ। आरम्भ चौतारी लघुवित्त वित्तीय संस्थाले सीवाईसी नेपाल र शालिग्राम लघुवित्तलाई गाभ्ने प्रारम्भिक सम्झौता भएपछि असोज 11 गतेदेखि कारोबार रोकिएको भए पनि उक्त संस्थाहरूको मर्जर समितिको पुस 7 गते बसेको बैठकको निर्णयले प्रारम्भिक सहमति पत्र रद्द गरेको राष्ट्र बैंकलाई जानकारी गराएको छ। अब विदेशका खबर। अस्ट्रेलियाले कोरोना भाइरस विरुद्धको खोप फेब्रुअरीको दोस्रो सातादेखि सुरु गर्ने तयारी गरेको छ। अस्ट्रेलियाली प्रधानमन्त्री स्कट मरिसनले मार्चदेखि मात्र सुरु गर्ने भनिएको भ्याक्सिन कार्यक्रम 1 महिना अघि नै सुरु हुन सक्ने बताएका हुन्। उता कोरोना भाइरस संक्रमणका घटनामा वृद्धि भएका कारण बिहिबार इङ्ल्यान्डका अस्पताल प्रमुखहरूले शय्या व्यवस्थापनमा कठिनाई भएको बताएका छन्। स्वास्थ्य सेवा प्रदायक तथा चिकित्सकहरूले अपेक्षाकृत सकारात्मक सुधार देखिँदा पनि लन्डनका अस्पतालहरू 2 साताभित्रमा क्षमताभन्दा बढी बिरामी हुनुपर्ने अवस्थामा पुग्ने प्रशासनलाई बताएको एक गोप्य स्रोतले बताएको छ। अब केही खेल र खेलाडीका खबर। सन्दीप लामिछाने समावेश होबार्ट हुरिकेन्सले बिग बासको शीर्ष स्थानमा पुग्ने मौका गुमाएको छ। राम्रो फर्ममा रहेका दुई टोली बीचको प्रतिस्पर्धामा सिडनी थन्डरले बिहिबार होबार्टलाई 39 रनले पराजित गर्दै शीर्ष स्थानमा पुगेको छ। पर्थ रंगशालामा होबार्टले टस जितेपछि ब्याटिङमा आएको सिडनीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाई 167 रन बनाएको थियो। त्यसविरुद्ध मैदानमा उत्रेको होबार्टले भने सिडनीसँग पराजित हुनु परेको छ। अब कला र साहित्यका खबर। 10 पुसबाट काठमाडौँ र मफसलका सिनेमा हलहरू खुलेका छन् तर हलमा दर्शक छैनन्। यता नेपाल सरकारले अझै सिनेमा हल खोल्नका लागि आधिकारिक अनुमति दिएको छैन। दर्शक नआए पनि सरकारले अनुमति नदिए पनि हल खोलिएका छन्। यसरी हल खोले पनि तत्काल नयाँ चलचित्र रिलिज नहुने भएपछि निराशा भएका हल सञ्चालकहरूमा यति बेला आशा जागेको छ। यही मागबाट चैतसम्ममा आधा दर्जन चलचित्र रिलिज हुने भएपछि उनीहरूमा आशा जागेको हो। हल सञ्चालकहरूको संस्था नेपाल चलचित्र संघका अध्यक्ष मधुसूदन प्रधानका अनुसार यही मागबाट केही नयाँ नेपाली चलचित्र रिलिजका लागि निर्माताहरूसँग कुराकानी हुँदैछ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब विचार विश्लेषण। सबैभन्दा पहिले नयाँ पत्रिका दैनिकमा छापिएको इतिहास रच्ने अवसरको दुरूपयोग शीर्षकमा श्याम मैनालीले लेख्नु भएको सम्पादकीय समेटेका छौं। राजनीतिक दलहरू एउटै स्थानमा उभिनुपर्ने हुन्छ। स्पष्ट रूपमा यो संघर्ष प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध देखिन सक्छ, तर वास्तवमा संघर्ष जनताको अधिकारका लागि हुनेछ, संविधानको मर्यादाका लागि हुनेछ। संसद पुनर्स्थापना गर्ने अर्को राजनीतिक उपाय हुन्छ। यसका लागि लोकतन्त्रप्रति आस्थावान राजनीतिज्ञले सड़क आन्दोलन मार्फत दबाव सिर्जना गर्नुपर्छ। गिरिराज प्रसाद कोइरालाले सड़क मार्फत संसद पुनर्स्थापना गराएको यथार्थ हामी सबैमा छ। गणतन्त्र विचलित हुने डर शीर्षकमा श्रीकृष्ण अनिरुद्ध गौतमको विचार आजको कान्तिपुर दैनिकमा छापिएको छ। समय साक्षी छ, संविधान जारी गरेर तुरुन्तै प्रधानमन्त्री बन्नलाई त्यति बेला जे जस्तो आफूलाई अनुकूल लाग्यो उनले त्यही मानेका हुन्। संविधान ल्याउन र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका ठाउँमा आफू प्रधानमन्त्री बन्न बिछट्टै हतार भएका कारण उनी प्रधानमन्त्री विरुद्ध 2 वर्ष अविश्वास प्रस्ताव ल्याउन नपाइने र संसद विघटन गर्न नपाउने लाल बुझक्कड बठ्याइमा सहमत भएका हुन्। तर आज आफूलाई आफ्नो पार्टीबाट अप्ठ्यारो पर्यो भनेर उनले अनौठो के भने प्रचार चाहिँ पद्धतिमाथि गरेका छन्। राम्ररी संस्थागत नै नभइसकेको गणतन्त्रको औचित्यमाथि प्रश्न गर्नेहरूलाई बल प्रदान गरेका छन्। यस्तो अवस्था निम्त्याउनमा ओली सबैभन्दा बढी जिम्मेवार छन्, तर अंशियार नेकपा सहित सबै दल छन्। अब गोर्खापत्रमा छापिएको पाठक पत्र। काठमाडौँ उपत्यकामा वायु प्रदूषण रोक्नका लागि खुला रूपमा आगो बाल्न तत्काल निषेध गर्नुपर्छ। ठूलठूला कार्यालयहरू आदि परिसरभित्र आगो ताप्नका लागि अथवा पुराना कागजहरू जलाउनका लागि आगो बालेको देख्न सकिन्छ। त्यस्तै सड़कहरूमा फोहोर अथवा पुरानो काठ बालेको देख्न सकिन्छ। सबैभन्दा खतरनाक काम त प्लास्टिक बाल्नु हो। प्लास्टिक बाल्दा निस्कने विषालु धुवाँ स्वास्थ्यका लागि एकदम हानिकारक छ। वायु प्रदूषणबारे धेरै प्रचार भएको छ, तर वायु प्रदूषणको एक प्रमुख कारण आगो बाल्न कुन निकायले नियन्त्रण गर्ने हो जानकारी भए हुन्थ्यो। KR तुलाधरले काठमाडौँबाट लेख्नु भएको छ। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।